भर्खरै मात्र सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरेको चिर्खो हाइड्रोपवार कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड नीति लगभग सार्वजनिक भइसकेको छ सा, यसर्थ आजको यो भिडियोमा रहेर हामीले चिर्खो हाइड्रोपा कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड कहिले होला यो कम्पनीमा लगानीकर्ताहरूले दस किता सेयर हाट पार्ने सम्भावना कति रहेको छ र यो कम्पनीमा दस किता सेयर हात पार्न सफल हुने लगानीकर्ता साथीहरूले कति रुपियाँसम्म नाफा कमाउने सम्भावना होला त यी सम्पूर्ण कुराको बारेमा एकमस्त रूपमा जानकारी दिनेछौ त्यसकारण तपाईँहरूले पनि चिर्खो हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ मापदण्ड दिनुभएको छ र यो कम्पनीको आइपिओ रिजल्टको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला अब ढिलानगर लागखो हाइड्रो पार कम्पनी लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ सन गरी बाँडफाँट गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि अफसोस तेइस गतिदेखि छब्बिस गतिसम्म आफ्नो दिन सकिने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीले करिब एक सय रुपियाँ अङ्कित मिलेका दरले आठ करोड उनासाठी लाख तिस हजार रुपियाँ बराबरको आठ लाख उनासाठी हजार तिन सयताहरू सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासनमा ल्याएको थियो यसरी निष्कासन गरेको आइपिओमा आवेदन दिने अन्तिम दिन असो छब्बिस गतासम्ममा करिब बाह्र लाख बाह्र हजार छ सय पैँतालिसजना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो र उक्त लगानीकर्ताहरूले करिब एक अर्ब एकतिस करोड उनान्सय लाख चौबिस हजार रुपियाँ बराबरको एक सय रुपियाँ अङ्कित मूल्यका दरले एक करोड एकतिस लाख उनान्से हजार दुई सय चालिस किताब सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो जुन यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गरेको आठ लाख उनासाठी हजार तिन सय किताब सेयरको करिब पन्ध्र पोइन्ट तिन छ गुणाले बढी हुन आउँछ यहाँनिर यो कम्पनीको आइपिओमा माघभन्दा निकै धेरै आवरण परेको छ यसर्थ यो कम्पनीमा हामीले दस किता सेयर हाट पार्नको लागि भाग्यमै भर पर्नुपर्ने अवस्था रहेको छ त्यसकारण यो कम्पनीको आइपिओ बाँडफाँड गर्दा वित्तपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार न्यूनतम दसकिताको दरले गोला प्रथाको माध्यमबाट आइपिओ बाँडफाँड गरिनेछ यसरी बाँडफाँट गर्दा यो कम्पनीको आइपिओमा आवडान दिएका योग्य लगानीकर्ताहरूमध्ये करिब पचासी हजार नौ सय तिसजना भाग्यवानी लगानीकर्ताहरूले मात्र दस किताको दरले सेयर हात पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओमा आवडन दिएका करिब एघार लाख भन्दा बढी लगानीकर्ताहरूको हाट भने वृद्ध हुने सम्भावना रहेको छ यसरी निकै धेरै लगानीकर्ताहरूले आवडन दिएको यो कम्पनीको आइपिओ बाँडफाँटको लागि निकै लामो समय लगाएको छ किनभने बिचमा दसैँको विधा निकै लामो नै परेको थियो यसर्थ लगानीकर्ताहरू यो कम्पनीको आइपिओ बाँडफाँड कहिलेसम्म हुन्छ भनेर निकै आत्तिएको अवस्था रहेको छ फाइनली यो कम्पनीले आज मात्रै आइपिओ बाँडफाँटको लागि पिरि अलटमेन्ट सम्पन्न गरेको छ भने अब यो कम्पनीको आइपिओ कार्तिक पन्ध्र गते बुधबार बाँडफाँट हुने भएको छ यसर्थ यो कम्पनीमा आफ्नो दिएका लगानीकर्ताहरूले अब यो कम्पनीको आइपिओ रिजल्ट चेक गर्नको लागि करिब तिन दिन जति मात्र वेट गर्नुपर्ने भएको छ यो कम्पनीको आइपिओ बाँडफाँड भयो भने मेरा भिडियो हेर्ने सम्पूर्ण व्यवहार साथीहरूलाई यो कम्पनीको आइपिओ पढोस् भन्ने निकै धेरै शुभकामना यो सँगै अब कुरा गरौ यसमा हामीले कमाउन सक्ने नाफाको बारेमा र कम्पनीको वित्तीय अवस्थाको बारेमा सामान्य जानकारी अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा चिर्खो हाइड्रो पावर कम्पनी लिमिटेडको प्रतिशत टवर्ट एक सय पोइन्ट जिरो एक रुपियाँ रहेको छ र यो कम्पनीको अर्निङ पर्सेन्ट रिपिएस अनि प्रतिशत आम्दानी भने जिरो रुपियाँ रहेको छ अर्थात् यो कम्पनी नाफामा पनि छैन र नोक्सानमा पनि छैन भने यस कम्पनीले पहिलो कारोबारको लागि यसको प्रतिशत नेटवर्क एक सय पोइन्ट जिरो एक रुपियाँदेखि यसैको तिन गुणाले उनीहरू आउने तिन सय पोइन्ट जिरो तिन रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ यसरी ओपनिङ रेन्ज पायो भने पहिलो कारोबारको लागि ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो विन्डो र माथिल्लो विन्डोको बिज जतै पाउने गर्दछ सम्भवत यो कम्पनीले ओपनिङ रेन्जको माथिल्लो भिन्डोन सय रुपियाँदेखि नै पहिलो कारोबारको लागि ओपनिङ प्रेस पाउने सम्भावना रहेको छ यसरी राम्रो ओपनिङ प्रेस पाइ चिर्खो हार्डिपवार कम्पनी लिमिटेडको सेयर दोस्रो बजारमा कारोबारमा आयो भने दस किता सेयर हात पार्न सफल हुने भाग्यमानी लगानीकर्ताहरूले कम्तीमा तिन हजारदेखि पाँच हजारसम्मको नाफा मजाले कमाउने सम्भावना रहेको छ त्यसकारण तपाईँहरूले यो कम्पनीमा दस किता सेयर हात पार्न सफल हुनुभयो भने सत्तमै सेल गरी प्रफिट गर्दा पनि हुन्छ र लङ टर्मसम्म होल्डिङ गर्नु भयो भने पनि केही प्रतिशत भए पनि बोनस सेयरहरू पाउने सम्भावना हुनेछ यो भयो चिरु हाइड्रिपर कम्पनी लिमिटेडको आइपिओ रिजल्ट सम्बन्धी र नाफा नोक्सान सम्बन्धी सम्पूर्ण जानकारी यो सँगै आजको भिडियो यति नै अब भेट हुनेछौ अर्को नयाँ भिडियोमा